दीपक सरले होइन पढाइरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई होइन बुवा हुनुहुँदो रहेछ दीपक सरको? खुसी हुनुहुन्छ है? दुखी दाखीलाई पढाउनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने सल्लाह दिने मान्छे म छोरालाई, छोरो पनि हजुरले अब यो टहरा बनाउनको लागि आफै आइरहनु भएको छ। अशोक दर्जीको पनि होइन, अशोक दर्जीलाई पनि पढाइदिनु भयो। अशोक दर्जी सँगसँगै बुइकटर भयो, बुइकटरका अशोक दर्जीका परिवार भनौँ बहिनीहरू भयो होइन, बुइकटरका बहिनीहरूलाई पनि पढाउनु हुँदैछ। कस्तो लागिरहेको छ यस छोराले यसरी बहिनी पनि लाने कुरा छ हजुर, त्यही त पढाइदिने कुरा भइरहेछ होइन, यतिको काम गरिरहँदा कस्तो लाग्छ तपाईँलाई? खुसी हुनुहुन्छ है? मैले मेरो छोराहरू पनि एकदम दुःख गरेर मैले पढाएको कि हजुर, अनि शिक्षा नै साह्रो हुन्छ भयो, शिक्षा पाउनु नि राम्रो कुरा हो, दिनुपर्छ शिक्षा। कतिपय मिडियामा होइन के कुरा आइरहेछ भने अलिकति चलेको नाम चलेकोलाई मात्रै पढायो भन्ने कुराहरू पनि आइरहेछ होइन, त्यसबाहेक अरूलाई होइन, अशोक दर्जीको साथी भएपछि होइन उहाँको भुइँकडको नाम अहिले मिडियामा धेरै चलिरहेछ होइन। हामीले स्कुलमा गएर हेर्ने भने अनाथ बाल बालिका बाबा नभएका मान्छे कतिजना छन् त्यहाँ गएर बुझ्नु होला हजुर, त्यस्ता बालबालिका हामीले पढाइरहनु भएको छ, आफै नारीता दिने, आफै बाबा बनेर नारीता दिने प्रतिबद्धता हामीले जारी गरेका छौँ हजुर। अझै पनि बुटवलमा कहाँ छन् दुईजना नानी, त्यो पनि ल्याउने कुरा गरिरहेको छौँ हामीले हजुर, अब त्यस्ता नानीहरू ल्याएर शिक्षा दिनुपर्छ भन्ने लागि परेका छौँ हजुर। अशोकको बहिनीहरू हामीले पढाइरहेको छौँ तल, अब यो बहिनी पढाइरहनु भएको छ हजुर। अब यो जबर अब यो मङ्सिरको सुनमा यो हाम्रो राम धिमाललाई हजुर, टिका धिमाल भन्छ उसका छोरालाई भुइँकटर भनिन्छ होइन हजुर, जबर अब कतै घडेरी जुटाएर उसलाई पनि एउटा घर बनाएर फुल्काउन सकियो भने हजुर, अब उसको छोरा आउँदा होइन, पछि उसका छोराले हामीलाई भविष्यमा हजुर मलाई यस्तो यस्तो गरेर पढाउनु भयो दीपक सरले, यसरी ज्ञान गर्नुभयो, बाबालाई घर घडेरीबाट थन्काउनु भयो भनेपछि देख्ला होइन हजुर भन्ने आशा लिएका छौँ हामीले, राम्रै छ। अब हामी लागेका छौँ, साथीहरू आइ आउनुभएको छ उहाँदेखि अहिले भनेपछि तपाईँहरू भुइँकटरको अलिकति घर अवस्था एकदम कठिन भएको कारणले गर्दाखेरि चाहिँ उसलाई बर्खा अस्थायी टहरा बनाउनको लागि चाहिँ बर्खाको समय छ, पानी जम्छ, हिलो गाह्रो छ, यसलाई अलिकति माटो लाएर उठाइदिएर अहिले यसो बसोबास गर्नलाई चाहिँ हजुर। अहिले दीपक सर चाहिँ कहाँ हुनुहुन्छ? उल्लाबारीमा हुनुहुन्छ, होस्टेलमै भनेपछि भुइँकटर पनि त्यहीँ छ भन्ने सुनेको छु हो। अशोक चाहिँ अहिले कता छ? अशोक अहिले काठमाडौँ भन्ने कुरा छ के छ, तपाईँ कहाँ बस्नुहुन्छ? बस्न चाहिँ दीपक सर, दीपक सरसँगै बस्नुहुन्छ कि? होइन मेरो हाम्रो घर यहाँ हो हजुर, हामी छोरा संस्कृति छैन, जेठो छोरो मेरो दीपक नेपाली भन्ने हजुर, उसले जेठो छोरासँग बस्नुहुन्छ तपाईँ? होइन हामीले अंश भन्नु गरेर छैन छैन, माइलो कति भाइ छोरा तपाईँको? माइलो छोरो कुवेत छ, कान्छो मलेसिया छ, जेठाले त्यहाँ बोर्डिङ खोलेको छ हजुर, एउटी छोरी छ। बस्न चाहिँ कहाँ बस्नुहुन्छ, कुन छोरा? आफै बस्नु, छोराहरूसँग बस्नुभन्न? होइन छोराहरू मसँगै आउँछन्, अब आउने जाने, अब आउने जाने भइरहन्छ, नराम्रो छैन, सबैसँग राम्रो छ भने छोराले भनेपछि यतिको काम गरेर जाँदा तपाईँ अत्यन्तै खुसी हुनुहुन्छ है? छोराले गर्नुपर्ने काम यिनै हो। अबको दिनमा चाहिँ के गर्दै जस्तो लाग्छ होइन, दीपक सरले चाहिँ के गर्दा राम्रो हुन्छ होइन, त्यसरी पढाइरहनु भएको छ होइन, एक त अत्यन्तै राम्रो काम गरिरहनु भएको छ, यो चाहिँ होइन सम्पूर्ण होइन गरिब दुःखीहरूको लागि पनि खुसीको कुरा रहेको छ। यो चाहिँ के भन्न चाहनुहुन्छ अबका दिनमा चाहिँ के गरोस् छोराले? सर्वप्रथम त दुःखी दाखीलाई शिक्षा दिनु, राहत दिनु, बाटो हिँड्ने एउटा वर्ष दुःखीलाई भार दिनु नै ठुलो उपलब्धि हो कि हजुर भन्ने ठान्छु म चाहिँ हजुर। अब हामीले आफूभन्दा पनि आफ्नो स्तरको मान्छेलाई दियो भने मिठो भएन, राम्रो दिएन, मन फाटा रहेछ यस्तो भनेर दिनलाई गर्छ, बरु आफूभन्दा उनीहरूलाई उकासो भने राम्रो हुन्छ हजुर भन्ने सिद्धान्त नै छ। हामी बाउ छोरा सबैको एउटै हो। तपाईँको नाम चाहिँ के भन्नुभयो? जाइने उपानी, जाइने उपानी है हाम्रो एकदम भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ, के छ बिजनेस छ कि केही छ कि? म यस्तै खेती किसान गर्नुहुन्छ, छोराछोरी पढाइदिँदैछ, छोरी पढ्दैछ अहिले 14 पढ्दैछ छोरी हजुर, छोरा पढिसकेर तिन भाइ छोरा तिन भाइमा जेठो चाहिँ दीपक सर भनेपछि जे होस् उहाँले अहिले धेरै राम्रो काम गरिरहनु भएको छ होइन, चित्त बुझाएको छ छोराले मलाई, मिडियाहरूमा पनि धेरै होइन राम्रो आइरहेको छ उहाँको कुराहरू, सहयोग गरिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन, सबैले मन पराइरहेको छ भनिरहेको छु। नानीहरूका नानी लगेर विचार पार्नु हुँदैन, शिक्षामा राम्रो यी नानीहरूले फर्सी पनि निकाल्नुपर्छ हजुर, हो कि नि त हजुर, यसरी फलान लगेर पढाएको थियो हजुर, दुःखी बालक लगेर पढाएको, फर्सी पनि निकाल्यो बोर्डिङबाट, नाम चलाउँछ भने मैले छोरालाई त्यही भन्दैछु कि हजुर, अनि पछि राम्रो हुन्, डक्टर हुन्, पाइलट बनुन्, बुद्धिजीवी हुन्, त्यस्तो गर्नुपर्छ, पछि उनीहरूले हेर्छ, हामीले उनीहरूलाई अहिले हेऱ्यौँ भने पछि उनीहरूले हामीलाई हेर्छौँ, त्यही हामीले सोचेको छ। ओके, थोरै भए पनि कुरा राखिदिनु भयो, त्यसलाई धन्यवाद है, हस् धन्यवाद।